हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणाः। देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण तपाईं हामी श्रवण गर्दै आइरहेका छौं। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईं हामी आजको नयाँ भाग 110 मा उपस्थित भइसकेका छौं। निरन्तर हामीले 110 दिन भइसक्यो श्री शिव महापुराण श्रवण गरिरहेका छौं। यो के को कृपा हो त भन्दा हुने भगवानको कृपा हो। पक्कै पनि नभए कहाँ हामीले यति लामो समयसम्म न भन्न सक्दथ्यौं न सुन्न सक्दथ्यौं होला, हैन? खटपट हुन्थ्यो हामीलाई, कहिले सकिन्छ होला भनिराखेका छौं अझै पनि हामी। तर हामीले कथा सुन्दाखेरि आनन्द आयो, भगवानका गुणानुवाद आदि सुन्दाखेरि हाम्रा आँखाबाट आँसुका थोपा छुइन थाले भने हाम्रो यो शरीर द्रवीभूत बनाउनका लागि एकदम सक्षम भयौं भने ओहो हामी सम्झ्यौं कि अब भगवानको कृपा हामीलाई मिल्दैछ। यह लोकमा पनि हामीले गरेको कर्म अनुसार हामीलाई सुख मिल्छ, हैन? पहिलो जन्ममा जस्तो कर्म गरेका थियौं त्यस्तै अहिलेको जन्ममा हामीले भोग्ने हो, हैन र? हो नि त प्यारो भक्त भागवतहरु। त हामीले पूर्व जन्ममा अब के गर्यौं? विभिन्न पाप गरेका छौं, अनि अहिले आएर हामी सुख खोज्छौं, कहाँबाट मिल्छ त? त्यतिखेर त्यो पाप भएको हुन सक्दछ। त्यसैले त्यतिखेरको पाप, अहिलेको पाप, सबै पाप नाश होस्, भगवानको कृपा मिलोस्, यही उद्देश्यका साथमा हामी कथा सुनिरहन्छौं, हजुरहरूलाई सुनाइरहन्छौं। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुभएको छ। अब यो साथ भनेको पक्कै पनि कुनै न कुनै जन्ममा तपाईँ हामी एकै थियौँ भन्ने हामीले ठान्नु पर्दछ। हो प्यारो भक्त भागवतहरु, कहीँ न कहीँ कुनै न कुनै तारतम्य नमिलिकन कहाँ भेट हुन्छ, हैन? कहाँ आस्था र श्रद्धा जाग्दछ, हैन? कथा त अरूले पनि भन्नुभएको छ नि त धेरैले। तर हजुरहरूले यहाँ धर्ममार्ग युट्युब च्यानलमै किन सुन्नुहुन्छ भन्दा यहाँ म दोहोऱ्याएर भए पनि तेरियाएर भए पनि बुझाउने प्रयत्न गर्नेछु। पक्कै पनि हजुरहरूले कहीँ बुझ्नु भएको छैन भने पनि सोध्न सक्नुहुन्छ। मैले जानेसम्म, मलाई गुरु कृपा भएसम्म, मलाई भगवत कृपा भएसम्म, मैले आफ्नो ज्ञानले भ्याएसम्म, बुद्धिले भ्याएसम्म हजुरहरूलाई सम्झाउने, हजुरहरूलाई बुझाउने प्रयत्न अवश्य गर्न म कोसिस गर्नेछु। र पक्कै पनि भगवानसँग यही आशीर्वाद हामीले माग्दछौं कि भगवानले कृपा गर्नुहोस्, सबैलाई हामीले राम्रो गर्न सकौं, सबैलाई राम्रो होस्। हो, हामीले यही भावना राख्दछौं र राखिरहन्छौं। हेर्नुहोस् त, यहाँनिर अब भगवानले भन्नुभयो यो समग्र जगत अग्नि र सोमात्मक छ। तर ऋषिहरूले यहाँ प्रश्न सोध्नु भएको थियो, भगवान शिवले किन समग्र जगतलाई अग्नि र सोमात्मक भनेर अर्थ लगाउनु भयो, के हो यसको कारण भनेर प्रश्न गर्नुभएको थियो नि त प्यारो भक्त भागवतहरु, हैन? हामीले सुनेका थियौं अगाडि, हामीले बुझ्दै पनि छौं प्यारो भक्त भागवतहरु के रहेछ अग्नि सोमात्मक भने के रहेछ, किन भन्नुभएको रहेछ, यसको अर्थ हामीले श्रवण गरिरहेका छौं। ऋषिहरूले सोध्नु भएको थियो, देवीं समादधानेन देवेनेदं किमीरितम् अग्नि सोमात्मकं विश्वं
वागरथात्मकमित्यपि। हे प्रभु किन भन्नुभयो, प्रभुले किन भन्नुभयो यस्तो? यो समग्र जगतलाई अग्निशमात्मक भनेर उहाँले भनिदिनु भयो। के हो त यसको भनेर हामीले यसरी सोध्नु भएको थियो ऋषिहरूले। त्यही कथा हामीले श्रवण गर्दैछौँ, त्यही ज्ञानलाई हामीले धारण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, यहाँनिर हामीले श्रवण गर्दै थियौँ कि आधार शक्तिले यो माथितिर जाने अग्निलाई धारण गरेको हुन्छ भने तलतिर झर्ने सोम शिव शक्तिको आधारमा स्थापित भएको हुन्छ। भगवान शिव माथि हुनुहुन्छ यसको मतलब भने शक्ति तल होइन, त्यो जल रूपी शक्ति तल, अग्नि रूपी शिव माथि होइन। भगवान शिव अब यहाँ के बताइएको छ भने भगवान शिव माथि हुनुहुन्छ भने शक्ति तल, अनि शक्ति माथि छ भने भगवान शिव फेरि तल हुनुहुन्छ भनेको यो चक्कर चलिरहन्छ। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। यो जगत पटक पटक अग्निले जलाएर भस्म हुन्छ। यो अग्निको वीर्य हो, खरानीलाई अग्निको वीर्य भनिन्छ। जसले यसरी उत्तम स्वरूपका विषयमा ज्ञान हासिल गरेर अग्नि उच्चारण गर्दै खरानीले स्नान गर्छ, त्यो जीव सांसारिक बन्धनबाट मुक्त हुन्छ। सबले भनौँ हर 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 महादेव। अग्निको वीर्य रूपी खरानीलाई सोमले अब यहाँ अयोग युक्तिले फेरि ढाकिदिएकाले त्यो प्रकृतिको अधिकारमा गयो। यदि योग युक्तिद्वारा शाक्त अमृतको वर्षाले त्यो खरानीलाई चारैतिरबाट ढाकिदिएको थियो भने त्यो प्रकृतिको स्वामित्वमा जाने थिएन। यसकारण यस प्रकारको ढकाई सधैँ मृत्युमाथि विजय पाउनका लागि हुन्छ। हामीले यसरी बुझ्नु पर्यो। अग्निरीति भस्म, वायुरीति भस्म भन्छौँ नि हामीले होइन, हामीले भस्म लगाउँछौँ, यसको धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवत। अब यसकारण यस प्रकारको ढकाई सधैँ मृत्युमाथि विजय पाउनका लागि हुन्छ। मैले बताएँ शिवरूपी अग्निसँग शक्तिरूपी अमृतको स्पर्श भएपछि जसले अमृतबाट ढाकिने अवसर पाएको हुन्छ त्यसको मृत्यु हुन सक्दैन। जसले अग्निको यो स्वरूप र यसभन्दा पहिले बताइएको अमृतको ढकाइका विषयमा यथार्थ रूपमा जान्दछ त्यो यो संसारबाट सधैँका लागि मुक्त हुन्छ। जसले शिवरूपी अग्निले शरीर भस्म बनाएर सोमरूपी अमृतले योग मार्गका आधारमा यसलाई ढाकिदिन्छ, त्यो अमृत स्वरूप हुन्छ। यसका आधारमा भगवान शिवले समग्र जगतलाई अग्निशमात्मक बनाउनु, अग्निशमात्मक उहाँले त्यसै कारणले बताउनु भएको थियो भनेर यहाँनिर ऋषिहरूलाई चाहिँ वायु देवताले भन्दै हुनुहुन्छ। यहाँ अगाडि भन्नुहुन्छ अब म तपाईहरूलाई यो जगत कसरी वचनमय छ त, कसरी वचनमय छ यो जगत, अनि अब यो संसारमा कुनै पनि बिना शब्दको अर्थ र बिना अर्थ शब्द छैन। यसकारण समयअनुसार सबै शब्दबाट समग्र अर्थको ज्ञान हुन्छ। प्रकृतिको यो जो परिणाम छ शब्द भाव र अर्थभावको भेदले दुई प्रकारको हुन्छ भनेर बुझ्नु पर्दछ हामीले। जुन भगवान शिव र पार्वतीको प्राकृतिक मूर्ति हो उहाँहरूको शब्दमय विभूतिलाई स्थूल सूक्ष्म र परा भनिन्छ। जुन कानले प्रत्यक्ष सुनिन्छ त्यसलाई स्थूल, जसको चिन्तन मात्र हुन्छ त्यसलाई सूक्ष्म, अनि जुन चिन्तनको सीमा भन्दा बाहिर रहेको हुन्छ त्यसलाई परा भनेर भनिन्छ। त्यो शक्ति स्वरूपा छ, त्यसैलाई शिवशक्तिको आश्रयमा रहने पराशक्ति भनेर भन्ने गरिन्छ। त्यो पराशक्ति ज्ञान योगको संयोगबाट परिपक्व हुन्छ भनेर हामीले बुझ्नु पर्दछ। यो सबै शक्तिहरूको समष्टि रूप हो। यो शिव तत्त्वका नामले प्रख्यात भएर सबै कार्यहरूको मूल प्रकृति मानिएको छ, त्यसैलाई कुण्डलिनी भनिन्छ। त्यही विशुद्ध अपरा माया हो। त्यो अविभाजित भए तापनि छवटा मार्गका रूपमा फैलिएको छ। छवटा मध्ये तीनवटालाई शब्दरूपी, तीनवटालाई अर्थरूपी बताइएको छ। यो संसारमा भएका सबै मनुष्यलाई आफ्नो आत्मशुद्धिका अनुसार सबै तत्त्वहरूको विभागमा विलय हुने र भोग गर्ने अधिकार हुन्छ। ती सबै तत्त्व कलाहरूद्वारा यथायोग्य प्राप्त हुन्छन्। परा प्रकृतिको आरम्भमा जुन 5 प्रकारका परिणाम हुन्छन् तिनीहरू नै निवृत्ति लगायतका कलाहरू हुन् भनेर बुझ्नु पर्दछ। अनि मन्त्र, पद र वर्ण शब्दसँग सम्बन्धित छन् भने भुवन तत्त्व र कला अर्थसँग सम्बन्धित छन्। यिनीहरूमा पनि एक अर्कासँग ढाक्ने र ढाकिने भाव रहेको बताइएको छ। हामीलाई उपलब्ध सबै मन्त्र पदहरूले ढाकिएका छन् किनकि ती वाक्यरूपी हुन्। यसै गरी सबै पदहरू पनि वर्णहरूले ढाकिएका छन् किनकि
ज्ञानीहरूका अनुसार वर्णहरूको समूहलाई पद भनिन्छ। ती वर्ण पनि भुवनहरूले ढाकिएका छन् किनकि तिनीहरूमा ती उपलब्ध हुन्छन्। भुवन पनि तत्त्वहरूको समूहद्वारा बाहिर र भित्र ढाकिएका छन् किनकि तिनीहरूको उमस्थल तत्त्वहरू नै हो, तिनीहरूको मुख्य स्थल। ती कारण रूपी तत्त्वहरूबाट तिनीहरू आरम्भ हुन्छन्। यी अनेकौं भुवन तिनीहरूबाटै प्रकट भएका छन्। तिनीहरूमध्ये केही पुराण प्रसिद्ध छन्, पुराणहरूमा व्याख्या गरिएको छ, बताइएको छ, सम्झाउन खोजिएको छ, बुझाउन खोजिएको छ हैन। पुराणहरूमा सबैतिर बताइएको छ। प्यारा भक्त भागवतहरू अन्य भुवनहरूको ज्ञान शिव सम्बन्धी आगमबाट प्राप्त गर्नुपर्छ भने केही तत्त्वका विषयमा सांख्य र योग शास्त्रमा पनि वर्णन गरिएको छ। शिवशास्त्रहरूमा प्रसिद्ध अन्य जुन तत्त्व छन् तिनीहरू सबै कलाले यथार्थ रूपमा ढाकिएका छन्। ती निवृत्ति लगायतका कलाहरू आफूभन्दा माथिको तत्त्वबाट ढाकिएका छन्। यसकारण पराशक्ति सबैतिर व्याप्त भएर रहेको हुन्छ। त्यसैले शक्तिदेखि पृथ्वीसम्मका सबै तत्त्वहरू शिव तत्त्वबाट उत्पन्न भएका हुन्। यसैले जसरी घडा लगायत माटोले व्याप्त हुन्छन् त्यसै गरी यी सबै तत्त्व भगवान शिवबाट व्याप्त छन् जुन 6वटा मार्गबाट प्राप्त हुन्छ। त्यही भगवान शिवको लोक हो। 5 तत्त्वहरूको अन्वेषणबाट व्यापिका र अव्यापिका शक्तिको ज्ञान हुन्छ। निवृत्ति कलाबाट रुद्रलोकसम्मको ब्रह्माण्डको अवस्थाको ज्ञान हुन्छ। प्रतिष्ठा कलाबाट त्योभन्दा पनि माथि अव्यक्तको सीमासम्मको ज्ञान हुन्छ भने विद्या कलाबाट त्योभन्दा पनि माथि विद्येश्वरसम्मका स्थानको ज्ञान हुन्छ र शान्ति कलाबाट त्योभन्दा पनि माथि तथा शान्त्यातीत कलाबाट अनन्तसम्मको ज्ञान प्राप्ति हुन्छ। त्यसैलाई परा आकाश भनिन्छ। यहाँसम्म वर्णन गरिएका 5वटा तत्त्वले समग्र जगत व्याप्त भएको छ। यसकारण साधकले त्यसैमा सबै देख्नु पर्दछ। जसले मार्गको व्याप्तिका विषयमा नजानेर खोज्न थाल्दछ उसले शुद्धिको फल नपाउने भएकाले उसको सबै परिश्रम व्यर्थ हुन्छ। शक्तिसँग संयोग नभएसम्म तत्त्वहरूको यथार्थ रूपमा ज्ञान हुन सक्दैन। त्यसका लागि शक्ति चाहियो, शक्तिसँग समागम हुनु पर्दछ। तिनीहरूको व्याप्ति र वृद्धिको ज्ञान पनि असम्भव छ। भगवान शिवको जुन आनन्द रूपी पराशक्ति छ त्यही आज्ञा हो। हामीले यसरी बुझ्नु पर्दछ। आज्ञा भनेर अगाडि हामीले बुझेका थियौँ। त्यो कारण स्वरूप आज्ञाको सहयोगले भगवान शिव सबै शिवको अधिपति हुनुहुन्छ। यथार्थलाई दृष्टिगत गर्ने हो भने आत्मामा कहिल्यै विकार उत्पन्न हुँदैन। यो विकारको अनुभूति माया मात्र हो। यसैको कुनै बन्धन नभएकाले त्यसबाट मुक्त गराउने पनि कोही छैन। भगवान शिवको जुन पराशक्ति छ त्यो सबै ऐश्वर्यको अन्तिम सीमा हो। उहाँ तिनै ज्यादै विलक्षण भावहरूले परिपूर्ण हुनुहुन्छ। त्यो शक्तिसँग भगवान शिव गृहस्थी बन्नुभयो र शक्ति पनि भगवान शिवसँग गृहिणी बनेर रहेकी छन्। अब शिव शक्ति त्यही शिव पार्वती हामीले यसरी बुझ्नु पर्यो। जुन प्रकृतिजन्य जगतहरू जो प्रकृतिजन्य जगत रूप कारण छ त्यही भगवान शिव दम्पतिको सन्तान हो भनेर बुझ्नु पर्दछ। शिव दम्पतिको सन्तान के हो? जुन प्रकृतिजन्य जगत रूपी कारण छ त्यही हो। भगवान शिव कर्ता हुनुहुन्छ भने शक्ति कारण हुन्। कर्ता र कारण बेगर कुनै पनि चिजको निर्माण हुन सक्दैन। यसैलाई उहाँहरूको भेद भनिन्छ। यथार्थमा भगवान शिव नै 2वटा स्वरूपमा रहनु भएको छ। यसकारण भगवान शिव परम कारण हुनुहुन्छ भने उहाँको आज्ञा परमेश्वरी हुनुहुन्छ। त्यसैबाट अभिप्रेरित भएर भगवान शिवको अविनाशी मूल प्रकृतिको कार्यभेदका आधारमा महामाया, माया र 3 गुण सम्पन्न प्रकृति अवस्थित भएको ज्ञान हुन्छ। यी 6वटा मार्ग वचनमय भएकाले तिनै समग्र जगतका रूपमा अवस्थित भएका छन्। यो कुरा सबै शास्त्रहरूमा स्पष्ट बताइएको छ। प्यारा भक्त भागवतहरू त अब यहाँ अगाडि गएर प्यारा भक्त भागवतहरू ऋषिहरूले फेरि प्रश्न गर्नुभयो, यदि भगवान शिवले सधैँ शान्त रहेर सबैमाथि अनुकम्पा गर्नुहुन्छ भने, सबैमाथि अनुग्रह गर्नुहुन्छ भने सबै अभिलाषा एकैपटक पूर्ण नगरिदिनुको कारण के हुन सक्दछ त? सबैको अभिलाषा पूर्ण गरिदिने उनै भगवान भोले बाबा हुनुहुन्छ, साम्ब सदा शिव हुनुहुन्छ भने त सबैको अभिलाषा एकैपल्ट परिपूर्ण गरिदिनु पर्ने हो, होइन र? एकैचोटि गरिदिन सक्नुहुन्छ नि त उहाँले त। जो सबै गर्न सक्षम हुनुहुन्छ उहाँले सबैलाई एकैपटक बन्धनमुक्त नगरिदिनुको अर्थ चाहिँ के हो? फेरि सबैलाई एकैचोटि बन्धनमुक्त पनि उहाँले गरिदिनुहुन्न। यसको कारण चाहिँ के हो? यो पनि जान्ने इच्छा छ। यसमा अनादिकालदेखि चल्दै आएका सबैका विचित्र कर्म अलग अलग हुने भएकाले सबैलाई समान फल प्राप्त हुन उचित हुँदैन। किनकि
कर्महरूको विचित्रताको यसमा निर्णायक भूमिका रहँदैन, किनभने ती सबै कर्म ईश्वरको प्रेरणाले हुन्छन्। हाम्रो प्रेरणाले यहाँ केही हुँदैन। यहाँ ईश्वरको प्रेरणा भयो भने सबै कर्म हुन्छ, हावा चल्छ, पानी पर्छ, सबै कुरा होला। भोलि ईश्वरको अनुकम्पा भएन भने यहाँ केही पनि हुँदैन। उहाँलाई विचार भएन भने पानी पनि पर्दैन। ल हेर्नुहोस्, हामीलाई यी सबै कुरा यथार्थमा बताइदिनुहोस्। अब यो के हो त? उहाँले सङ्कल्प मात्रले हो सारा जगतको सृष्टि गर्न सक्नुहुन्छ भने सङ्कल्प मात्रले विलय पनि गर्न सक्नुपर्ने हो। सबैको इच्छा सङ्कल्प मात्रले परिपूर्ण गरिदिनु पर्ने हो। के हो यस्तो? यो तर किन उहाँले गर्नुहुन्न? किन छानी छानी भक्तहरूलाई अनुग्रह गर्नुहुन्छ? के हो त? जसले भक्ति गर्छ त उसलाई अनुग्रह गर्नुहुन्छ, जसले वास्तै गर्दैन उसलाई अनुग्रह गरेर के फाइदा होइन? प्यारा भक्त भागवत ल हेर्नुहोस्, यहाँ ऋषिहरूले यसरी प्रश्न सोध्नु त वायु देवताले अगाडि गएर उहाँले भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू यहाँनिर तपाईँहरूले जिज्ञासा अति उत्तम राख्नु भएको छ, धेरै राम्रो जिज्ञासा राख्नु भएको छ। अब किन यो जिज्ञासा उचित छ भने यो सबैले जान्न पनि उचित छ, सबैमा यो ज्ञान हुन उचित छ। त सबैमा यो ज्ञान हुनुपर्दछ। त त्यो आज म बताउँदैछु। किनकि कुनै कुरा जान्ने चाहना वा तत्त्व ज्ञानका लागि गरिएको प्रश्नका आधारमा कसैमा नास्तिकता उत्पन्न हुन सक्दैन। यदि नास्तिकता उत्पन्न भइरहेको थियो, यो केही होइन भन्ने लागेको थियो भने पनि अब हो रहेछ भन्ने भान पर्छ, हो रहेछ भन्ने उसलाई चाहिँ यो ज्ञान हुन्छ। यसरी यहाँनिर भन्दै हुनुहुन्छ, असत मनुष्यहरूमा रहेको अन्य भावलाई भगवान शिवको कृपाको अभाव सम्झनु पर्दछ। असत मनुष्यहरूमा जुन रहेको भाव छ नि, होइन, विभिन्न विकारहरू छ, विभिन्न कुराहरू सोचिया छ, नहुने कुरा पनि सोचिया छ, हुने कुरा पनि सोचिया छ, नहुने कुरा पनि गरेका छ, हुने कुरा पनि गरेका छ भने उसमा शिव कृपा छैन भनेर हामीले प्रष्ट रूपमा बुझ्नु पर्दछ भन्न खोज्या हो यो प्यारा भक्त भागवतहरू। शिव कृपाको अभाव छ, उसमा छैन। भगवान शिवको अनुकम्पा प्राप्त नभएसम्म कुनै पनि कर्म हुन सक्दैन। यसरी बताइएको छ शास्त्रमा। कुनै कर्म हुन सक्दैन, केही पनि हुँदैन। कर्मका लागि स्वभाव प्राप्त हुने भएकाले स्वभावविहीन पुरुषले कसैप्रति अनुकम्पा गर्नै सक्दैन। फेरि कर्मका लागि स्वभाव पर्याप्त हुन्छ, होइन? अब स्वभाव नै छैन कर्म गर्ने भने उसले कसरी सफलता प्राप्त गर्न सक्दछ? कर्मै गर्न अल्छी गर्छ, हुँदैन। हेर्नुहोस् है प्यारा भक्त भागवत, यो कस्तो राम्रो कुरा बताइएको छ। यो जीव र पासो रूपी जगतलाई मुख्य बताइएको छ। त्यो अनुकम्पाको पात्र हो। परलाई अनुकम्पा गर्नका लागि पतिको आज्ञा आवश्यक हुन्छ, तथा पतिको आज्ञा दिएर सधैँ सबैमाथि अनुकम्पा गर्नुहुन्छ। त्यो अनुकम्पाका लागि आज्ञा स्वीकार गर्दा भगवान शिव परतन्त्र हुनुभएको मान्न अथवा त्यो ठान्न उचित हुँदैन। अब उहाँ परतन्त्र हुन त भगवानले भन्नुभएको छ कि म भक्तको अधीनमा छु, म पनि स्वतन्त्र छैन है, म पनि कसको अधीनमा छु? भक्तको अधीनमा छु है भनेर उहाँले भन्नुभएको छ प्यारा भक्त भागवत। तर पनि यहाँ उहाँलाई परतन्त्र भनेर भन्न मिल्दैन भनेर भन्नुहुन्छ। जो अनुग्रह गर्न योग्य छ त्यसलाई स्वतन्त्र मानिन्छ, किनकि पतिको अनुकम्पा नभएसम्म उसलाई भोग र मोक्ष प्राप्त हुन सक्दैन। पति भनेको को? उनै परमात्मा, परमात्मा नै पति हुनुहुन्छ। हामी श्रीमती छौँ। ल हेर्नुहोस्, हामी श्रीमती छौँ, परमात्मा पति हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। जुन शरीरमा भएको आत्मा छ त्यो पनि अनुकम्पाको पात्र हो, किनकि त्यो पनि भगवान शिवको आज्ञा नपाएसम्म मुक्त हुन सक्दैन। मुक्त हुनका लागि शिवको आज्ञा चाहियो, शिवको कृपा चाहियो। यसकारण यो संसारमा भएका सबै वस्तु भगवान शिवको आज्ञाका अधीनमा रहेका छन्। सबले भनौँ हर हर महादेव। सगुण वा साकार भए तापनि जसका माध्यमद्वारा हामीले निर्गुण र निराकार भगवान शिवलाई प्राप्त गर्न सक्दछौँ, उहाँ त्यो मूर्ति वा लिङ्गका रूपमा बस्नु भएको छ भनेर हामीले बुझ्नु पर्यो। उहाँ के भन्नुहुन्छ? मूर्ति पनि बनिदिनुहुन्छ भक्तका लागि, लिङ्ग बनिदिनुहुन्छ भक्तका लागि, भक्तले जे चाह्यो त्यही बनिदिनुहुन्छ। को? भगवान शिव। हामीले यसरी बुझ्नु पर्यो। जुन साक्षात् कला रहित र परम कारण स्वरूप भगवान शिव हुनुहुन्छ, उहाँको साकार भावबाट अनुभूति गर्न नसकिने होइन। यसमा प्रमाणका आधारमा जान्न सक्नु उहाँको स्वभावको उपादान होइन। अब प्रमाण उहाँ प्रतीक मात्रले अपेक्षा बुद्धि उत्पन्न हुँदैन, उहाँ परम तत्त्वको उपलक्षण मात्र हुनुहुन्छ। शिवको मूर्ति छ भन्दा त्यो मूर्तिमा भगवान रहनु भएको बुझ्नु पर्दछ। यसको मतलब हामीले यो बुझ्नु पर्यो के
शिवको मूर्ति छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने त्यहाँ भगवान हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनकि मूर्ति उहाँको उपलक्षण मात्र हो। जसरी काठ लगायतको आधारविहीन भएर अग्नि रहन सक्दैन, त्यसै गरी भगवान शिव पनि शरीरमा आत्माको रूपमा रहनुभएको छ। यसकारण पूजा लगायतमा शरीरमा रहेको आत्माको परिकल्पना गरिन्छ। हैन, हामीले पूजा गर्दाखेरि आत्मामा भगवान हुनुहुन्छ भनेर भन्छौँ हो, यो परिकल्पना गरिन्छ। किनकि शरीर रूपी आत्माका लागि गरेको पूजा भगवान शिवलाई गरिएको मानिन्छ, हामीले यसरी बुझिन्छ। यसकारण लिङ्ग लगायतमा जुन पूजा हुन्छ, लिङ्ग माने प्रतीक, त्यो भगवान शिवको पूजा हो। ती मूर्तिहरूमा भगवान शिवको भावना गरेर उहाँको उपासना गरिन्छ। जसरी भगवान शिवले मूर्ति रूपी आत्मालाई अनुकम्पा गर्नुहुन्छ, त्यसै गरी शरीर रूपी आत्मामा रहनुभएका भगवान शिवले हामी जीवहरूप्रति अनुकम्पा गर्नुहुन्छ र गरिरहनु भएको हुन्छ। त्यो हामीले अनुभूति नगरे मात्रै। भगवान शिव लोकहरूप्रति अनुकम्पा गर्नका लागि सदा शिव सहितका मूर्तिहरूमा रहनु भएको छ। भगवान शिवले कसैको विनाश नगरी सबैप्रति अनुकम्पा गर्नुहुन्छ। किनकि विनाश गर्ने मनुष्यमा हुने दोष भगवान शिव हुन असम्भव छ, यसरी बताइएको छ। ब्रह्मा लगायत प्रति जुन दमन गरेको देखिन्छ, त्यो पनि भगवान शिवले लोकको कल्याणका लागि गर्नुभएको हो। यानि कि कोही कोही बेला चाहिँ ब्रह्मा लगायत अन्य देवताहरूलाई पनि चाहिँ दण्ड दिएका अथवा विभिन्न प्रसङ्गहरू हामीले सुन्छौँ। त्यो पनि केका लागि त भन्दा लोकका कल्याणका लागि हो, उनीहरूकै हितका लागि हो, सबैको हितका लागि हो। हामीले यसरी बुझ्नुपर्छ। ज्ञानीहरूका दृष्टिमा दमन पनि स्वरूपबाट दूषित हुन्छ। किनकि राग र द्वेषका कारणले गरिएको दमन निन्दनीय हुन्छ। यसकारण दण्ड पाउन योग्य अपराधीले राज्यबाट दण्ड पाउँदा त्यसको प्रशंसा गरिन्छ। यदि सज्जनको रक्षा गर्नु छ भने दुष्टको विनाश गर्नुपर्छ, नत्र दुष्टको पनि संरक्षण गरेर सज्जनको पनि संरक्षण हुन्छ त हुँदैन। पहिले साम दाम र भेदका उपायद्वारा दुष्टलाई दमन गर्ने प्रयास गरिन्छ। यदि त्यो प्रयास असफल भयो भने अन्तमा चौथो उपाय दण्ड प्रयोग गरिन्छ। यो दण्डरूपी अनुशासन लोकको कल्याणका लागि प्रयोग गर्नुपर्दछ, जता पाए त्यतै होइन। यदि अनुशासन लोक कल्याण विपरीत भयो भने त्यसलाई नराम्रो मानिन्छ। अनुशासन हुनुपर्छ केका लागि? लोक कल्याणका लागि। यदि लोक कल्याणका लागि हामीले चाहिँ अनुशासनको पालन गरिँदैन भने त्यसको कुनै काम छैन। जसले सधैँ कल्याणदायक काम गर्छ त्यसलाई ईश्वरको संज्ञा दिन उचित हुन्छ। यसकारण जसले दुष्टलाई मात्र दण्ड दिन्छ त्यसलाई लान्छना लगाउनु हुँदैन। यानि कि उसलाई विभिन्न प्रकारको ए खराब मान्छे हो, यता हो, उता हो, यस्तो उस्तो भनेर उसलाई आरोप प्रत्यारोप मात्रै लाइन्छ भने त्यो काम छैन। जसले दुष्टका लागि चाहिँ दण्ड दिइरहेको छ भने उसलाई लान्छना लगाइदिने, यो त नराम्रो कुरो हो। ल हेर्नुहोस् प्यारा भक्त भागवत, यो कुरा हो। भगवान शिवको आज्ञा पालन गर्नु कल्याणदायक हुन्छ भने जुन कल्याणमय छ त्यही उहाँको अनुकम्पा हो भनेर हामीले बुझ्नु पर्दछ। हामीले उहाँको आज्ञा पालना गर्यौँ, पालना गर्न सकियो नि त, त्यही कुरा चाहिँ हामीले बुझ्नु पर्यो कि उहाँले अब हामीलाई कल्याण गर्नुभयो अथवा कल्याण गर्दै हुनुहुन्छ अथवा कल्याण गर्नुभयो होइन। यी कुरालाई हामीले बुझ्न पर्यो। सबले भनौँ हर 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 महादेव। हामीले उपकारको अर्थलाई अनुकम्पा सम्झनु पर्दछ, किनकि उपकार पनि कल्याणमय हुन्छ। यसैले उपकार गर्नुहुने भगवान शिव सबैका लागि कल्याणदायक हुनुहुन्छ। भगवान शिवद्वारा अभिप्रेरित भएका जड र चेतन सधैँ कल्याण हुने कार्यमा लागिरहेका हुन्छन्। तर ती सबैलाई एकैपटक एकै किसिमको उपलब्धि हुँदैन। एकैपटक एकै किसिमको फाइदा भयो, एकैपटक एकै किसिमको घाटा भयो भने त्यो त के भयो त? न नाफा भयो न घाटा भयो होइन। यो त संसारै चल्न सकेन। एउटालाई नाफा हुनु पर्यो, अर्कालाई घाटा हुनु पर्यो, फेरि अर्कालाई नाफा हुनु पर्यो, फेरि अर्कालाई घाटा हुनु पर्यो, पहिले घाटा भएकोलाई फेरि नाफा हुनु पर्यो, अनि न यो व्यवहार चल्छ, नत्र त कहाँ भयो त? चल्दै यो भन्न खोजिया हो। किनकि यसमा उनीहरूको स्वभाव बाधक हुन्छ। जसरी सूर्यले आफ्ना किरणहरूका माध्यमद्वारा सबै कमललाई फुल्न अभिप्रेरित गरिरहेका हुन्छन्, तर तिनीहरू आफ्नो स्वभाव अनुसार ढिलो र छिटो फुल्दछन् होइन र? हो, किनकि स्वभाव पनि पदार्थको भावी अर्थको कारण हुन्छ। यसरी बुझ्नु पर्यो। आफ्नो स्वभावलाई सुधार गर्नै सकिएन भने हुन्छ त हुँदैन। भगवानले अनुकम्पा गर्नु हो, आफ्नो स्वभाव नै सुधार्न सकिएन होइन। अब त्यो के भयो त? त्यसले कुनै पनि फल प्राप्त गर्न सक्दैन। यसरी बताइएको छ। स्वभाव पनि पदार्थको भावी अर्थको कारण हुन्छ भन्न खोज्या। त्यसले नष्ट हुँदै अर्थलाई कर्ताहरूका लागि सिद्ध गर्न सक्दैन। जसरी अग्निसँग संयोग हुँदा कोइला नभएर सुन मात्र पग्लिन्छ, कोइला पग्लिँदैन,
कोइला त बल्छ। त्यसै गरी भगवान शिवले शुद्ध अन्तरात्मा भएको जीवलाई मात्र बन्धनमुक्त गरिदिनुहुन्छ। जुन वस्तु जस्तो बन्न चाहन्छ त्यस्तै बन्छ। त्यस्तो बन्नका लागि कर्तापनको भावना हुन आवश्यकता छ। अब कर्ताले नै आफू चाहिँ त्यस्तो बन्न चाहँदैन भने त्यहाँ बनाएर मात्र हुँदैन, बन्न चाहनु पनि पर्छ र चाह्यो भने हुन्छ पनि। किनकि कर्तापनको भाव बिना यस्तो हुन असम्भव हुने भएकाले कर्ता सधैँ स्वतन्त्र हुन्छ। सबले भनौँ हर हर महादेव। जसरी सबैप्रति अनुकम्पा गर्ने भगवान शिव स्वभावले शुद्ध हुनुहुन्छ, त्यसै गरी जीव नाम भएको आत्मा स्वभावैले दूषित हुन्छ। यदि त्यसो नहुँदो हो त जीव संसारमा घुम्न र भगवान सांसारिक बन्धनबाट टाढा रहन सम्भव थिएन। ज्ञानीका अनुसार कर्म र मायाको बन्धन नै जीवको संसार हो। यो बन्धन जीवलाई मात्र प्राप्त हुन्छ। यसमा जीवका स्वभावको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। हुन त सबैमा एकै प्रकारको आत्मभाव रहेको हुन्छ, तर पनि पाप नष्ट हुनु र नहुनुका कारणले केही जीव बन्धनमा पर्छन् भन्ने, केही जीव चाहिँ के पर्छन् बन्धनमा पर्छन् भने केही चाहिँ मुक्त हुन्छन्। यसरी बन्धनमा परेका जीव मध्ये केही धेरै तथा केही थोरै ज्ञान र ऐश्वर्य सम्पन्न हुन्छन्। भगवान शिवको नजिकमा रहेको स्वरूपमा पनि उत्कृष्ट, मध्यम र निकृष्ट तीनवटा भेद रहेका हुन्छन्। तिनीहरूमध्ये निकृष्ट आत्माको, मध्यम अन्तरात्माको र उत्कृष्ट परमात्माको स्थिति हो। यिनैलाई सिलसिलाबद्ध रूपमा ब्रह्मा, विष्णु र महेश्वर भनिन्छ। कुनै जीवले परमात्मा पदको, कुनै जीवले अन्तरात्मा पदको र कुनै जीवले आत्मा पदको आश्रय लिएको हुन्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। भगवान शिव अनायास रूपमा सबै जीवलाई बन्धनबाट यथार्थ रूपमा मुक्त गरिदिन सक्षम हुनुहुन्छ। तर पनि उहाँले बन्धनमा पारेर दुःख दिइरहनु हुन्छ। ल हेर्नुहोस्, कसैलाई बन्धनमा पारेर दुःख दिनु पर्यो, कसैलाई मुक्त गर्नु पर्यो, होइन? किनकि समग्र संसार दुःखमय भएकाले तिनीहरू दुःख रहित हुन असम्भव छ। दुःख त पर्छ जहीँ पनि, जस्तो सुकै अवस्था, जस्तो अरबपति खरबपति होइन बिलियनपति होस्, तर उसलाई पनि एक प्रकारको दुःख भइरहेकै हुन्छ। किनकि समग्र संसार दुःखमय भएकाले तिनीहरू दुःख रहित हुन असम्भव छ, यसको मतलब। यसकारण जीव आफ्नो स्वभावका आधारले अथवा स्वभावका कारणले सुखी र दुःखी हुन्छ। अब धेरै धनी व्यक्ति छ तर जतिखेर दुःखी भइरहन्छ, उसको स्वभाव नै त्यस्तै छ भने ऊ कहिले खुसी हुन सक्छ? सक्दैन। तर छैन, मस्त रहन्छ, आनन्द रहन्छ, मस्त छ भने ऊ नै सुखी छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। भगवान शिवले आफ्नो आज्ञारूपी औषधि दिएर जीवलाई संसारबाट मुक्त गरिदिनुहुन्छ। यो सांसारिक रोग उत्पन्न हुनुमा वैद्य कारण नभए तापनि संसार उत्पत्तिको कारण भगवान शिव हुनुहुन्छ। यसकारण रोग र वैद्यको उदाहरणका आधारमा शिव र संसारलाई समान सम्झन उचित हुँदैन फेरि। यसैले यसका आधारमा भगवान शिवलाई दोष लगाउन पनि हुँदैन। जसरी चुमकले फलामलाई तान्छ, त्यसै गरी भगवान शिवले पनि मायालाई तानेर त्यसलाई चेष्टा सहितको बनाउनुहुन्छ। तिनीहरूको नजिकपनलाई त्यत्तिकै हटाउन सकिँदैन। यसकारण जुन जगतका लागि अज्ञात हुनुहुन्छ उहाँ भगवान शिव यसको अधिपति हुनुहुन्छ। यो संसारमा भगवान शिवको कृपा नभएसम्म कसैले केही पनि गर्न सक्दैन। उहाँको जुन अज्ञान रूपी शक्ति छ त्यसैले सबैलाई नियन्त्रण गरिरहेको हुन्छ। त्यसका मुख सबैतिर छन्। त्यसैले यो देख्न सकिने संसारको विस्तार गरेको भए तापनि त्यसको दोषले भगवान शिव दूषित हुनुहुन्न। यसका विपरीत मान्यता राख्ने मनुष्य नष्ट हुन्छ। सबले भनौँ हर हर महादेव। यसै गरी प्रत्यक्ष र अप्रत्यक्षको भेदका आधारमा ज्ञान दुई प्रकारका हुन्छन्। प्रत्यक्ष ज्ञानलाई अस्थिर र अप्रत्यक्ष ज्ञानलाई स्थिर बताइएको छ। विद्वानहरूका अनुसार युक्ति सम्पन्न उपदेशबाट प्राप्त हुने ज्ञानलाई प्रत्यक्ष भनिन्छ। त्यही उत्तम अनुष्ठानका आधारमा अप्रत्यक्ष हुन्छ र अप्रत्यक्ष ज्ञान प्राप्त नभएसम्म मुक्ति प्राप्त हुँदैन। यसकारण अब यहाँ तिमीहरूले अनुष्ठानको सिद्धिका लागि प्रयास गर भनेर वायु देवताले ऋषिहरूलाई भन्दै हुनुहुन्छ। सबले भनौँ हर हर महादेव। हेर्नुहोस् त ऋषिहरूले अगाडि गएर फेरि यहाँनिर प्रश्न गर्नुभएको छ प्यारा भक्त भागवतहरू। यो मोक्ष स्वरूपी ज्ञानलाई अप्रत्यक्ष बनाइदिने कुन चाहिँ उत्तम अनुष्ठान हो त? त्यो बताइदिनुहोस् न त, कस्तो अनुष्ठान रहेको छ र त्यसको साधनका विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस् भनेर सोधेको प्रश्नमा अगाडि गएर वायु देवताले भन्नुहुन्छ भगवान शिवले बताउनु भएको परम धर्मलाई अनुष्ठान भनिन्छ। अनुष्ठान भनेर हामीले भन्ने गर्दछौँ होइन। अब यहाँ ऋषिहरूले सोध्नुभयो किम तत् श्रेष्ठम अनुष्ठानम मोक्षो एनापरोक्षितः, कुन मोक्ष प्राप्त गर्ने त्यस्तो अनुष्ठान कुन चाहिँ छ त? त्यो बताइदिनुहोस् भन्दा वायु
देवताले भन्नुभयो शैव हि परमो धर्म श्रेष्ठानुष्ठान शब्दितः। यसको मतलब भगवान शिवले जो बताउनु भएको छ त्यसैलाई अनुष्ठान भनिन्छ। त्यो सिद्ध भएपछि साक्षात भगवान शिव प्रत्यक्ष हुनुहुन्छ। यदि अब सिद्धै गर्न सकिएन भने त कहाँबाट प्रत्यक्ष हुनु। त्यो परम धर्म 5 भागमा विभाजित भएको छ, जसलाई क्रिया, तपस्या, जप, ध्यान र ज्ञान भनिन्छ। तिनीहरू एकभन्दा अर्को उत्तम छन्। ती उत्कृष्ट साधनहरूबाट सिद्ध भएको धर्मलाई परम धर्म बताइएको छ, जहाँ प्रत्यक्ष ज्ञान पनि अप्रत्यक्ष भएर मोक्षदायक हुन्छ। वैदिक धर्म परम र अपरम हुन्छ। हामीले धर्मको अर्थ लगाउँदा श्रुतिलाई प्रमाण मान्नुपर्दछ। जुन योगसम्मका परम धर्म छन् तिनीहरूका बारेमा श्रुतिहरूका शिररूपी उपनिषदमा वर्णन गरिएको छ र परम धर्मका सम्बन्धमा संहिताहरूमा बताइएको छ, जसमा जीवको अधिकार रहेको हुँदैन। त्यो वेदान्तमा वर्णन गरिएको धर्मलाई परम धर्म मानिएको छ। त्यसभन्दा अलग जुन यज्ञ लगाएछन् तिनीहरूमा सबैको अधिकार हुने भएकाले तिनीहरूलाई साधारण वा अपर धर्म भनिन्छ। जुन अपर धर्म छ त्यही परम धर्मको साधन हो। धर्मशास्त्र सहित त्यसको स्वरूपका बारेमा यथार्थ रूपमा वर्णन भएको छ। भगवान शिवले प्रतिपादन गर्नुभएको जुन परम धर्म छ त्यसैको नाम उत्तम अनुष्ठान हो। इतिहास पुराणमा त्यसका सम्बन्धमा साधारण किसिमले व्याख्या गरिएको भए तापनि शैव शास्त्रमा यथार्थ रूपमा वर्णन भएको छ। यसमा त्यसको संस्कार अथवा अधिकारका सम्बन्धमा पनि विस्तारमा बताइएको छ। शैव आगममा 2 वटा भेद रहेका छन्, जसलाई श्रौत र अश्रौत भनिन्छ। जुन श्रुतिको सार तत्त्वले परिपूर्ण भएको छ त्यसलाई श्रौत भनियो प्यारो भक्त भागवतहरू भने जुन स्वतन्त्र छ त्यसलाई अश्रौत भनिन्छ। यसरी बुझ्नु पर्यो। यो स्वतन्त्र शैव आगम पहिले 10 प्रकारको भए तापनि अहिले 18 प्रकारको छ। त्यो शरीर सहितका नामहरूबाट सिद्ध भएर सिद्धान्तका नामले प्रसिद्ध भएको छ। जुन श्रुतिहरूले परिपूर्ण भएको शैव शास्त्र छ त्यसमा 100 करोड श्लोक रहेका छन्। त्यसमा सर्वोत्कृष्ट पाशुपत व्रत र पाशुपत ज्ञानका विषयमा वर्णन भएको छ। योग युगमा उत्पन्न हुने शिष्यहरूलाई उपदेश दिनका लागि भगवान शिव आफैले योगका आचार्यका रूपमा अवतार लिएर त्यसको प्रचार गर्नुहुन्छ। यो शैव शास्त्रलाई संक्षिप्त गरेर त्यसमा बताइएका सिद्धान्तहरूको प्रचार गर्ने मुख्य 4 वटा महर्षि छन्, जसलाई रुरु, दधिची, अगस्त्य र उपमन्यु भनिन्छ। तिनीहरूलाई संहिताहरूका प्रवर्तक पाशुपत सम्झनु पर्दछ। उनीहरूको सन्तान परम्पराका अनुसार असंख्य गुरु भइसकेका छन्। गुरुहरू अनेक छन् र गुरु बेगरको ज्ञानले हामीलाई फेरि उँभोची लाउँदैन। हामीले यसरी बुझ्नु पर्दछ। यदि आजसम्म हामीले अब ज्ञान त प्राप्त गर्यौं तर गुरु नै माने हैन। गुरु कहाँ मान्ने, कसलाई मान्ने, भ्रममा छौँ हामी। समस्या छ त्यो पनि। त्यो पाशुपत सिद्धान्तमा जुन परम धर्मका विषयमा बताइएको छ त्यो चर्या, विद्या, क्रिया र योग 4 वटा पातका आधारमा 4 प्रकारको मानिएको छ। ती 4 वटा मध्ये जुन पाशुपत योग छ त्यसले निश्चित रूपमा भगवान शिवसँग साक्षात्कार गराउँछ। यसकारण पाशुपत योगलाई उत्तम अनुष्ठान मानिएको छ। त्यसमा पनि ब्रह्माले बताएको उपायका बारेमा यहाँनिर सुन्नुहोस् भनेर बताउनुहुन्छ। भगवान शिवले परिकल्पना गर्नुभएको जुन नामाष्टकमय योग छ त्यसबाट अनायास रूपमा कल्याणदायक ज्ञान प्राप्त हुन्छ। के योगबाट? नामाष्टकमय योग छ। त्यस ज्ञानद्वारा तत्काल स्थिर ज्ञान प्राप्त हुन्छ। जसको हृदयमा त्यो ज्ञान स्थापित हुन्छ त्यसबाट भगवान शिव ज्यादै प्रसन्न हुनुहुन्छ। उहाँको कृपाका प्रभावले त्यो परम योग सिद्ध हुन्छ। भगवान शिवको प्रत्यक्ष ज्ञानबाट सांसारिक बन्धनको कारण नष्ट हुन्छ भनेर बताइएको छ। यसरी संसारबाट मुक्त भएको मनुष्य भगवान शिव जस्तै हुन्छ। यो ब्रह्माले बताएको उपाय हो, फेरि अरूले बताएको होइन। ल हेर्नुहोस्, अब त्यसका विषयमा अलग रूपमा वर्णन गरिन्छ। शिव, महेश्वर, रुद्र, विष्णु, ब्रह्मा, संसार, वैद्य, सर्वज्ञ र परमात्मा यी 8 वटा नामले भगवान शिवलाई बुझाउँछन्। यिनीहरूमध्ये 5 वटा नाम सिलसिलाबद्ध रूपमा शान्त्यातीत सहितका 5 वटा कलासँग सम्बन्धित छन् भने 5 वटा उपाधिलाई स्वीकार गर्दा सदाशिव लगायतको ज्ञान प्राप्ति हुन्छ। उपाधि नष्ट भएपछि यी भेदहरू पनि हराउँछन्। त्यो पद मात्र नित्य छ, तर त्यो पदमा अवस्थित हुनेलाई अनित्य बताइएको छ, किनकि पदहरू परिवर्तन भएपछि पदमा रहेको मनुष्य मुक्त हुन्छ। यसरी परिवर्तन भएपछि त्यो पद फेरि अरूलाई प्राप्त हुन्छ।
तिनीहरूका ती 5वटा नाम निश्चित हुन्छन्। यसै गरी उपादान लगायतको योगद्वारा अरू 3वटा नाम पनि 3 प्रकारका उपाधि प्रतिपादन गर्दै भगवान शिवमै समाहित हुन्छन्। अन्तिममा गएर मिल्ने त कहाँ हो भन्दा भगवान शिवमै हो भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। अब भगवान शिवमा पहिले अनादि मैलको संसर्ग छँदै थिएन। उहाँ स्वाभाविक रूपमा ज्यादै शुद्ध स्वरूप हुनुहुन्थ्यो भनेर हामीले बुझ्नु पर्दछ। स्वाभाविक रूपमा के हुनुहुन्थ्यो? उहाँ शुद्ध स्वरूप हुनुहुन्थ्यो। यसकारण शिव भनिएको वा ईश्वर सबै कल्याणमय गुणहरूको मूर्ति हुनुभएकाले शिव तत्त्वको अर्थका ज्ञाताहरूले उहाँलाई शिव भन्दछ। किनभने अनादि मैलको संसर्ग कुनै पनि मैल थिएन उहाँमा, होइन? त्यसैले उहाँ शिव, शुद्ध भएर शिव भनिएको। 23वटा तत्त्वभन्दा पर रहेको जुन प्रकृति छ त्योभन्दा पनि पर 25औं स्थानमा पुरुष रहेको बताइएको छ, जसलाई वेद सहितका ओमकार मानिएको छ। ओमकार र पुरुषमा वाच्य र वाचक भावको सम्बन्ध रहेको छ प्यारे भक्त भागवतहरू। त्यसको यथार्थ स्वरूपको ज्ञान वेदबाट मात्र हुन सक्दछ, अरूबाट ज्ञान हुन सक्दैन। त्यो वेद जान्नु पर्यो, वेदबाट ज्ञान प्राप्ति हुन्छ भनेसम्मका यो ज्ञानको प्रसङ्ग, कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। अब यहाँबाट उता हामीले भोलि श्रवण गर्नेछौँ। सबैले भनौँ हर हर महादेव।